ह्याप्पी वुमन्स डे। सो अहिले हामी एयरपोर्ट जाँदैछौँ आमालाई लिन। एयरपोर्ट आइसकेको छौँ। त्यहाँ छ नि त्यहाँ प्लेनहरू एक्सिडेन्ट भयो भने त्यो छ नि गार्डहरू त्यहाँबाट हेलिकप्टर लिएर जान्छ हो। ल आमालाई भेटेँ मैले होइन। त्यस पछाडि चाहिँ कसरी रियाक्ट गर्ने जस्तो टाइपको भयो कि आफ्टर अ लङ टाइम है। पोखरा जान त टाइममा गइहालिन्छ, तर त्यसरी आमासँग बसेको त्यो गरेको धेरै भइसक्यो। त्यसरी बसेकै छैन अनि त्यही भएर कस्तो कस्तो फिल भएको जस्तो लागिरहेको कि। बुवा पर्सि बिहान आइपुग्ने हो नि त। पर्सि बिहान 5 बजे बुवा अमेरिका जानुभएको थियो अनि त्यही भएर अनि बुवा फर्किने बेलामा चाहिँ आमालाई हामीले यता बोलाएको थियौँ अनि हामी त्यही कुरा गर्दै थियौँ बुवालाई कस्तो लाग्यो अमेरिका भनेर। बुवा जान खोजिराख्नु भएको थिएन अनि सबैजनाले जानु एकपल्ट घुमेर आउनु देखेर आउनु भनेर पठाएको थियौँ अनि त्यही कुरा गरिरहेको थियौँ। बुवालाई एकदमै रमाइलो लाग्यो रे भन्ने कुरा गरिरहेको। बाबालाई त लगिनस् त। हजुर किन गएको त इन्डिया भनिदेऊ। हेलो एल्सी पुग्यो। घर त पुगे छैन बिचबाट। एयरपोर्टबाट भर्खर निस्क्यो भन्नु। भर्खर एयरपोर्टबाट बाहिर आमा चाहियो बुवा चाहियो अब छोरीले भनिरहेको। आमा छैन भन्न आउँछ नि अहिले। कस्तो लागिरहेछ त आमालाई छोरी भेटेर। रमाइलो लाग्छ नि। कस्तो लाग्छ रमाइलो लाग्छ। उडिरहेछ तिनको नेमा जाममा। बुवाले पर्सि सोध्न पर्यो केमा आउनुको बुवा भनेर। जहाजमा भन्नुहुन्छ कि प्लेनमा भन्नुहुँदो रहेछ। बुवा त कतार एयरलाइन्स बुवा आउने। कतार एयरमा आउने बुवा। कतार के कतार कतार भन्ने देशको नाम। देशको नाम नेपाल भने जस्तो कतार एयरलाइन्स। नेपाल एयरलाइन्स भन्ने हुन्छ, कतार एयरलाइन्स भन्ने हुन्छ। दोहा भनेको कतारको राजधानी। कसले रे? हेलो आन्टी दर्शन गरे। हाम्रो ठिकै छ आन्टी। हजुर आरामै होइसिन्छ।
आउँछमा अहिलेसम्म गइ छैन धेरै बेला आउँदै रहन्छ क्या हामी 12 बजे घरबाट गयौँ एयरपोर्टबाट फर्किँदाखेरि बाटोमा बानेश्वर पनि पर्ने भएको भएर यहाँ हाम्रो एउटा कार वास छ जहाँ कन्स्ट्रक्सनको कामहरू भइरहेको छ अनि आमालाई एकपटक देखाउँ भनेर लिएर आएको छौँ हामीले अब यहाँबाट हामी सबै हेरेर अनि त्यस पछाडि हामी घरतिर लाग्छौँ म बाटोमा हामी पहिला कसरी होली खेल्थ्यौँ भनेर पोखरामा त्यो कुरा चाहिँ छोरोलाई भन्दैछु बेलुनमा पानी भर्थ्यौँ हामी अनि त्यस पछाडि छतमा बस्थ्यौँ अनि हानिदिन्थ्यौँ वाटर गन नि लिएर है वाटर गन त किनिदिन्थेनन् हामीलाई बाबाले को आमा को हो बाबा भनेको बाबा भनेको को हो त भन त तिम्रो बाबामा को हो हामी होइन हो हाम्रो बाबामा मामुको बुवामा त्यति बेरमा बल्लवाला आए है अनि बेलुनले हानिदिने छतमा बसेर जो आउँछ त्यसलाई वाक्क कलर भरेर बेलुनले हानिदिने गाईको गोबर अनि कालो मोसो भएको पानी भरेर बनाउने बनाएर नालीको पानी थापेर त्यस्तो गरिदिन्थ्यौँ हामी त तिमी नि हान्थ्यौ त्यस्तै गरेर हान्छौ त म त वाटर गन हालेर त्यहाँ पानीको यस्तो माटो हाल्ने है त्यसपछि कालो जस्तो हुन्छ अनि यस्तो माटो हालेर मुकुले कालो मोसो बनाउने विचार चाहिँ गर्यो अनि त्यसो नि पानी निकाल्ने अनि त्यहाँ मोसो हुन्छ फेरि पानी हाल्ने अनि मोसो हुन्छ है अनि यस्तो मिक्स गर्ने त्यसपछि गोदो जस्तो हुन्छ ल गोदो रे गोबर भनेको सानीले त्यो भयो त पार्टी बाबु बाबु मुङ्को तिमीलाई कस्तो लागिरहेछ आमा आएर यसले सठिक आन्सर दियो त हजुरलाई कस्तो लाग्यो त पार्टी बाबु नारी दिवसको उपलक्ष्यमा केही भन्न मन छ कि हजुरका 2-4 शब्द राखिदिनुहोस् न राखिदिनुहोस् न मुङ्को तिमीलाई नारी दिवसको उपलक्ष्यमा केही भन्न मन छ कि भन्छ नि बाबा भन्छ त नभन्ने केही पनि नभन्ने कुरा यताबाट केही कुरा आउँछ कि आमालाई नारी दिवसको उपलक्ष्यमा केही भन्न मन छ कि केही भन्नु छैन ल सबले मेरो इन्टरभ्यूलाई फ्लप खुवाउने विचार गरे सबजना क्यामेरा अन भएपछि चुपचाप लागेर फोन हेरेर बसेको अवस्था एउटा बलुन ल्यायो त्यसपछि फाल्दियो अनि गोलो राख्थ्यो अरे टाउकोमा फुटाएर टाउकोमा छाद्दे होइन बाबाले त टाउकोमा छाद्दे अरे हजुरले मुङ्कुलाई त्यसो भने अरे हो समुकलाई होइन बेलुन आफै बनाएको टाउकोमा बेलुन फुटेर पानी भएकोले छादेको अरे अनि कमान्डरलाई नि होइन अनि सरबाजीलाई नि होइन अनि पुकुलाई नि होइन अनि पोजेलाई नि होइन होइन ल हुक्लाई नि होइन यहाँ त ठोकिन्न नि है बाबु त जति उफ्रे नि भन्छ न हजुरको होलीको स्टोरी भन्छ त
अनि गोदे अनि गोबन्धुलाई हान्दा अनि सौरेलाई नि हान्दा है आमाले कसरी खेल्नुहुन्थ्यो पहिला पहिला अनि भोलि कसरी खेल्छस् होली भन् यहाँ तेरो प्लान भोलि हो होली त कसरी खेल्छस् वाटर गल्नेर छ्याप्दिन्छु साथीलाई धेरै आमाले कसरी खेल्नुहुन्थ्यो हामीले हामी त अबेर लिन्थ्यौँ अनि सबैले मुखमा लाउने अनि गोविन्दलाई बसेर भन न एक ठाउँ बसेर अनि इन्टरभ्यू हो के हो इन्टरभ्यूमा यस्तो दौडेर भन्नु मिल्दैन अबेर लगाइदियो सक्यो होली हामी त्यस्तो पानीको होली खेल्छ अनि बाबालाई नि हान्दियो आफै ठिक छ कोरोनाको डर भयो गाईको सिङ पनि हालेको थियो रे गाईको सिङ होली खेल्दा यो मुङ्गुले के भनेको तँलाई कसले सिकायो त्यस्तो भन्न अनि मामुले हालेर बाबाले राख्या मासुको कुराले सम्झेँ मैले त छिछि होलीको कुरामा त्यो भुँडी भित्रको त्यो हाने त्यस्तो हाने पोखरामा त्यस्तो हुन्थ्यो भने होली पहिला यहाँ हिँडी साध्दैन पेर्नी लिनुपर्छ बेलुन फालेको पानी त फुट्यो भने त यस्तो गनाउँथे बाथरुममा गोबो फालेर यसो मान्छेहरूको त श्रमिकलाई नि खुसखुस गरेर होलीको स्टोरी आइरहेछ यहाँ अब हामीहरू बसेर ड्राई फ्रुट्स खाँदै मुभी हेर्दै रमाइलो गरिरहेको छौँ मैले त मेरो होलीको स्टोरी सेयर गरिसकेँ हजुरहरू पनि कसरी होली खेल्नुहुन्थ्यो प्लिज कमेन्ट डाउन बिलो है मलाई पनि थाहा पाउनु मन लागिरहेको छ हजुरहरूले चाहिँ कसरी खेल्नुहुन्छ भनेर सो अब यो ब्लगलाई म यहीँ एन्ड गर्छु अर्को ब्लगमा फेरि भेट हुने नै छ त्यति बेलासम्मको लागि बाई